it involves tithing, it involves not just you kind of keeping it and spending it all on maybe some of your own personal things and then not having enough money to spend on what your family needs. अनि असल भण्डारीपन भनेको चाहिँ वास्तवमा दशांश अथवा चर्चा दिनुपर्ने कुरा प्रभुको राज्यको लगानीको कुराहरू हुन्। अनि आफ्नै व्यक्तिगत कुरामा धेरै खर्च गर्ने अनि परिवारलाई लगानी गर्ने कुरा नहुने अवस्था नहुनु पनि हो हैन। सबै कुरामा संयमित बनेर हैन व्यक्तिगत रूपमा धेरै खर्च नगर्ने तर अरूलाई पनि लगानी गर्ने त्यो चाहिँ असल भण्डारीपन हो। So financial integrity is important. त्यो आर्थिक वित्तीय क्षेत्रको निष्ठा त्यो साह्रै महत्त्वपूर्ण छ। Moral integrity. अर्को नैतिक निष्ठा। And often, sadly, we see this happens with many pastors and things like that around the world. हामी विश्वभरिले धेरैजना पास्टरको साथमा पनि कहिलेकाहीँ सम्झौता भएको हामी देख्छौँ नैतिकताको कुरो गर्दा। You catch them maybe stealing or something like that. अनि कहिले ठाउँमा ठगी गरेको, चोर्दै गरेको, ढाँटछुट गरेको हामी देख्छौँ। But what is it? Morals about don't lie, right? Don't have one face in public, one face in private. तर झुटो नबोल्नु हैन व्यक्तिगत जीवनमा एक प्रकारको चरित्र बाहिर अर्को चरित्र हैन अर्को मुहार देखाउनु त्यो हुनु हुँदैन। Things like lying, stealing, pornography, gossiping about other people. हैन अरु मानिसको कुराहरू काट्ने उनीहरुको पछाडी गएर हैन अश्लील सामग्री हेर्ने दुर्व्यसनका कुराहरू हैन चोरी झुटा कुराहरू झुटमुट कुराहरू बोलेको वचन पूरा नगर्ने यस्तो हुनु हुँदैन। And then we also have to have intellectual integrity. अनि अर्को चाहिँ बौद्धिक अथवा मानसिक बौद्धिक इमानदारीको कुरो पनि छ। That means acknowledging that you don't know everything. जसको अर्थ हुन्छ हामीले सबै थोक थाहा छ हैन जानेको छ भन्ने कुरा स्वीकार होइन कि कति कुरा थाहा छैन भने मलाई थाहा छैन भन्न सक्नु पर्यो के नम्र बन्न। It means valuing the truth more than necessarily what you may be said. जसको अर्थ हाम्रो अहिले यी व्यक्ति लिडर पास्टर थाहा छैन रहेछ मान्छेले भन्छन् कि भनेर डराउनु भन्दा पनि बरु सत्य जे छ त्यो मात्रै बोल्नु नजानेको नबोल्नु। Maybe you'll teach something or something, and someone will come to you and say, you know, when you said that, how does that work with this part in the Bible? And maybe you say, actually, I was wrong. Maybe you say, okay, I still believe what I believe, but I don't really know how to explain this, but the way that's explained to you. हामीले के कुरा प्रचार गर्न सिकायौँ हैन विश्वासी आएर तपाईले त भन्नुभयो तर अहिले मिले जस्तो लाग्यो बाइबलमा खास यसको अर्थ यो पो रहेछ भनेर भन्यो भने हैन सायद मैले बुझाउन जान्न होला यो यही नै हो अथवा यही मैले गल्ती बुझाएछु भनेछु त्यो तरिकाले स्वीकार गर्न सक्ने त्यो बौद्धिक नम्रता। And this is really freeing for many of you stepping into leadership, stepping up to be pastors. It is okay to say, I do not know. तर हामी कोही लिडरशिपमा आउँदै गर्दा पास्टर बन्दै गर्दा हैन यो कुरा थाहा पाइराख्नु पर्छ कि केही कुरा गल्ती बोलियो अथवा जानेको छैन भने त्यसलाई सुधार गर्नु मलाई थाहा छैन भन्नु त्यो स्वाभाविक हो। सबै कुरा पास्टर जान्नु जरुरी छैन। It's not okay to not know that you don't know, and then just make something up just to make it seem as if you do know. केही कुरा हामीलाई थाहा छैन तर थाहा छ जस्तो गरेर आएर ठुल्ठुलो जोसले कराएर चिच्याएर मान्छेलाई सिकाउनु चाहिँ त्यो चाहिँ सही छैन त्यो स्वीकार छैन। And then also relational integrity. अनि अर्को चाहिँ सम्बन्धमा हामी निष्ठा। Relationships are precious. अनि हाम्रो सम्बन्धहरू अत्यन्तै महत्त्वपूर्ण कुरा छन् प्रभुको नजरमा। It's all about relationships. वास्तवमा हाम्रो सम्पूर्ण ईसाई जीवन नै के हो त सम्बन्धको कुरा हो। Marriage and family. है विवाह पारिवारिक जीवन। Husbands and wives. Key. हैन श्रीमान श्रीमती बीचको सम्बन्ध निष्ठा एकअर्काप्रतिको प्रतिबद्धता। As leaders, we want to be showing an example that the pastor is married to his wife, not the pastor is married to the church and the building and all the stuff it does. हैन पास्टरको विवाह कोसँग भएको आफ्नो पत्नी श्रीमतीसँग हैन उसको चर्च मिनिस्ट्री सेवा कार्य चर्चको बिल्डिङ त्यसको लागि मात्रै सबै समय दिन्छ भने परिवारलाई श्रीमतीले दिनुपर्ने समय दिएको हुँदैन। हामी त्यो कुरा बुझ्नुपर्ने हुन्छ। Your relationship with God is paramount. हैन परमेश्वरसँग हाम्रो सम्बन्ध त्यो त सुरुमै आइहाल्छ महत्त्वपूर्ण छ। Then your marriage. त्यसपछि वैवाहिक जीवन श्रीमान श्रीमती बीचको सम्बन्धको कुरा आउँछ। Then your kids. त्यसपछि आफ्ना छोराछोरी सन्तानको कुरा आउँछ। Then we can get into the church and then the wider church community and things like that. त्यसपछि आफ्नो स्थानीय मण्डली जुन चर्च छ त्यसपछि हाम्रो चर्च समुदाय ईसाई समुदाय यसरी हामीले हेर्नुपर्ने हुन्छ। If you want your kids to love church in the future, show them that you value them more than actually the church community. Otherwise they'll end up hating it, and many kids do. आफ्ना छोराछोरीलाई उनीहरूले चर्चलाई साँच्चै प्रेम गराउनु प्रभुको देहलाई भन्ने चाहन्छ भने
हामीले हाम्रा छोराछोरीलाई प्रेम गर्नु पर्यो चर्चलाई भन्दा अगाडि। बस- ताकि उनीहरूले आफूलाई प्रेम गरेको ठानेपछि अनि मात्रै त्यो प्रेम फर्काउन सक्छन्, नत्र भने उनीहरूले चर्चलाई आफ्नो दुश्मन ठान्न पुग्छन्। आफ्नो बुवाले टाइम कसलाई कहाँ दिएको हुन्छ खालि सेवाकारीमा दिएको हुन्छ बुवाले टाइम, अनि बुवासँग समय बिताउन पाउँदैन, त्यो तरिकाले वितृष्णा हुनसक्छ। That's why we need this value of prayer, right? This habit of prayer. Because I say to my kids are like, Daddy, do you love God or Mummy more? त्यसैले हामी चाहिँ होइन यो प्रार्थनाको आदत बसाउँछौँ होइन, प्रभुलाई पहिलो स्थानमा राख्ने। कहिलेकाहीँ मेरो छोराछोरी सोध्छन्, बुवा तपाईँले होइन हाम्रो आमालाई बढी प्रेम गर्नुहुन्छ कि परमेश्वरलाई, होइन? And I'll say, I love God more. अनि मैले भन्छु म प्रभुलाई प्रेम गर्छु। Mummy, did you hear that? अनि कसरी त तपाईँ बढी समय त होइन हाम्रो आमासँग बिताउनुहुन्छ, प्रभुलाई छोटो समय दिनुहुन्छ, कसरी प्रभुलाई पहिलो प्रेम भन्ने कुरा आउनसक्छ। And then we have to explain to them that if I try and love Mummy the most, I'll love her here. But if I love God the most, I'll love Mummy here. अनि मैले यसरी बुझाउने प्रयत्न गर्छु, यदि मैले तिमीहरूको आमालाई होइन सुरु त धेरै प्रयत्न होइन माया गर्ने प्रयत्न गरेँ भने मेरो माया चाहिँ यति मात्रै हुन्छ। तर मैले परमेश्वरलाई पहिलो माया गरेँ भने प्रेम गरेँ भने चाहिँ मैले तिमीहरूको आमाले गर्ने मायाको स्तर पनि माथि हुन्छ, म बुझाउँछु उहाँहरूलाई। So for all your relationships, God being paramount, prioritize them in the right order, in the right way. त्यसो गर्दा परमेश्वरले पहिलो स्थान, त्यसपछि श्रीमान श्रीमती, छोराछोरी अनि स्थानीय चर्च, यसरी हामीले त्यो प्राथमिकता निर्धारण गर्नुपर्ने हुन्छ। God isn't like a senior line manager or a senior boss that is useful because he helps with your job of running the church or something. He is our everything. अनि परमेश्वर चाहिँ एउटा ठुलो बोस होइन, हामीलाई सबै कुरा जुटाइदिने, तलब दिने होइन, करियर बनाइदिने बोस जस्तो मात्रै होइन उहाँ चाहिँ। उहाँ चाहिँ हाम्रो सम्पूर्ण सबै थोक नै हुन्छ, उहाँबाट सबै थोक आएको हुनाले उहाँ नै पहिलो स्थानमा आदरपूर्वक हुनुपर्छ। Then, okay, so that's integrity. We've got to watch our integrity. Then we also need to master time because we live inside it. अनि यसरी हाम्रो आदत, त्यसपछि हाम्रो निष्ठा, त्यसपछि हाम्रो समयको कुरा पनि त्यहाँ आउँछ। It's like some people are like, how does Elon Musk get so much done? अनि मान्छे सोच्छन् एलन मस्कले होइन सबै क्षेत्रमा टेस्ला बनाएको छ, अर्को फेरि स्टार्लिङ बनाएको छ है, होइन मार्सतिर जाने कुरो गरिरहेको छ, कहिले समय निकाल्छ यसले? अहिले त भाषण पो गर्नु थालेको छ ट्रम्पसँग होइन, मान्छे सोध्छन्। He's very good at using time. तर एलन मस्क चाहिँ आफ्नो समय युज गर्ने कुरामा साह्रै उनी चाहिँ एकदम दक्ष छन्। But it's important we have this biblical view of time and how God interacts with time. अनि समयको बारेमा बाइबलीय धारणा के छ हामीले बुझ्नुपर्छ। अनि परमेश्वरले समयसँग कसरी अन्तर्क्रिया गर्नुहुन्छ, कसरी समयमा हस्तक्षेप गर्नुहुन्छ, चलाउनुहुन्छ, यो गर्नलाई हामी बुझ्नुपर्छ। You know that phrase, time is money. Do you have that? भनाइ छ नि त होइन, टाइम इज मनी होइन, समय नै पैसा छ। Yeah, time is money. That's mine appalling. So then, but actually, like we steward money, we should steward our time. जस्तै हामीले रुपियाँ पैसाको असल भण्डारी पनि गर्नुपर्छ नि, सही तरिकाले खर्च गर्ने, चलाउने, उपयोग गर्ने। समय पनि त्यही हामीले सीमित समय छ, रुपियाँ पैसा जस्तै सही तरिकाले हामीले खर्च गर्नुपर्छ। Time is a gift to steward well. वास्तवमा हामीलाई यो चाहिँ सही तरिकाले भण्डारी पनि गर्न, संरक्षण गर्न, चलाउन दिएको ठुलो उपहार हो प्रभुबाट। In fact, time is more valuable than money. वास्तवमा भन्ने हो भने रुपियाँ पैसाभन्दा बढी महत्त्वपूर्ण छ समय, छैन त? Because actually, technically, depending on what you do, you could get a lot of money, right? हाम्रो पेसा व्यवसाय जे छ त्यसको आधार धेरै सफल भयो भने धेरै पैसा होइन सञ्चालन गर्न, कमाउन, परिचालन गर्न सकिन्छ। But between now and 10 years from now, exactly, each of us each have exactly the same amount of time. You can't get any more, you can't get any less. तर अहिले र 10 वर्ष पछाडिको बिचमा जुन समय छ 10 वर्ष हामी सुरु हैन के ठुलो सानो धनी गरी जति भए पनि कुनैको सबैको भेदभाव छैन, सबैको लागि त्यति नै समय हुन्छ। हामी 1 सेकेन्ड बढी पनि प्राप्त गर्न सक्दैनौं, कम पनि हामीलाई दिएको छैन। So time is a gift to steward well. त्यसैले हामीले सही तरिकाले चलाउनु पर्ने स्रोत साधन समय पनि हो। We see in scripture things like kairos moments. They speak about these kairos moments. अनि धर्मशास्त्रमा हामी देख्छौं काइरोस भनिएको छ है त, त्यो क्षणको लागि उपयुक्त एउटा समय के भन्ने प्रकट भएको समय। God is interested in time, specifics, right, to do with time. Daniel speaks in prophecy about the amount of time before such things will happen. Time is important to God. सारै महत्त्वपूर्ण समय परमेश्वरले पनि विशेष विशेष युगमा विभिन्न समयमा विभिन्न तरिकाले आफ्नो प्रकट गर्नुभयो, बोल्नुभयो हैन, चिन्ह चमत्कार गर्नुभयो। दानिएलले पनि यति हप्ता, यति वर्ष, यति समय पछाडि यो हुन्छ, यो हुन्छ, यो हुन्छ, त्यो तरिकाले कुरा गरेका छन्। यसरी प्रकटनको समय हुन्छ प्रभुको नजरमा। And sometimes some people hear this kind of stuff and they think, oh man, I've wasted so much time.
अनि यस्तो कुरा सुन्दा कोही व्यक्तिले भनेको छ ओहो मैले धेरै समय खेर फालेछु बिताएछु भन्छन् कसैले। But here's another truth, that God is a redeemer of time. तर अर्को सत्यता यहाँ पनि छ हामीलाई सान्त्वना दिने कि परमेश्वर चाहिँ समयलाई छुटकारा दिने, खेर गएका वर्षहरूको पुर्ताल गरिदिने परमेश्वर पनि हुनुहुन्छ। Sometimes what may take a year to do naturally in our own strength, God actually seems to speed up and it happens in a couple of months. कहिलेकाहीँ हाम्रो आफ्नै स्वाभाविक प्राकृतिक क्षमतामा हामीले कुनै काम गर्न एक वर्ष लाग्थ्यो भने परमेश्वरले हस्तक्षेप गर्नुभयो त्यो छिटै नै एक हप्तामा एक दिनमा एक महिनामा त्यो सम्भव भएको हामी देख्छौँ। And then how are we using our time? Are we using it for kingdom priorities? अनि हामीले हाम्रो समय कसरी उपयोग गरिरहेका छौँ, के परमेश्वरको राज्यलाई प्राथमिकता राखेर कि अरू कुराको लागि? And I say kingdom because that isn't just church. Church is within the kingdom, but church isn't the kingdom. अनि मैले यहाँ राज्य परमेश्वरको राज्य भने चर्च मात्रै भनेन, किनकि चर्च चाहिँ परमेश्वरको राज्यभित्रको एउटा पक्ष एउटा पाटो हो, तर परमेश्वरको राज्य आफैमा पूर्णता चर्च चाहिँ होइन। Having a beautiful restful weekend with your wife, that is kingdom priority. हैन, अब हप्ताको अन्त्यमा हैन आइतबारको दिन अथवा सोमबारको दिन एक हप्ता आफूलाई छुट्टै समय राखेर आफ्नो परिवारसँग समय बिताउनु, क्वालिटी टाइम बिताउनु, त्यो परमेश्वरको राज्यको प्राथमिकता हो, चर्चको नहोला। We have to get rhythms right. त्यसैले हामीले आफ्नो जीवनका विभिन्न लयहरू हैन कति समय खट्ने, विश्राम गर्ने, ब्रेक लिने, मौन बस्ने त्यो हामीले सम्हाल्नु पर्छ। So things like rest and work and play. हैन हामीले काम गर्ने, विश्राम गर्ने, मनोरञ्जन हैन खेलकुद मनोरञ्जन गर्ने ती सबै कुरा जीवनमा राख्नुपर्छ। You know that we have a phrase, all work and no play makes Jack a dull boy. त्यसले काम मात्रै गर्यो के हैन केही मनोरञ्जन भएन भने ज्याक चाहिँ को बन्छ, बुद्धु केटा बन्छ हैन, स्मार्ट बन्दैन है भनाइ छ अङ्ग्रेजीमा। Sometimes the church family can get a little bit like Jack. कहिलेकाहीँ हाम्रो चर्च परिवार चाहिँ ज्याक जस्तै हुन्छ हैन, सधैँ काम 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 सेवा सेवा भनिरहेको छ हैन, थकिलो अवस्था पुग्न सक्छ। I was chatting to a pastor the other day, and he was reminding me of this. They just had their big church weekend away, a weekend at a centre in Hong Kong. अनि एकजना पास्टरसँग अघिल्लो हप्ता कुरा गर्दै थिए, उहाँले हङकङमा एक हप्ताको सप्ताहन्त चाहिँ उहाँहरूले अलिकति छुट्टै विश्राम गर्ने, पर जाने, आनन्द मनाउने, पिकनिक भने जस्तै समय निकाल्नु हो। And I said, oh, what were you teaching on? What kind of seminars did you do? अनि मैले भने तपाईँले त्यो बेला के सिकाउनुहुन्छ, कस्तो सेमिनार गर्नुहुन्छ भने मैले सोधिहालेछु। And he said, oh, we didn't. We had like 5 minutes of worship, and I just spoke for like a couple of minutes. We had a little time of worship, and I spoke for a few minutes on on the first morning, and then the whole time was just play and being together and growing together as family. अनि मैले होइन हामीले त्यो रिट्रिटमा गएको भए हामीले धेरै समय खाली सिकाउने काममा बिताएनौँ, छोटो समय आराधना गऱ्यौँ, मैले छोटो सन्देश छोटो 1-2 मिनटको बोलेँ, त्यसपछि परिवारको रूपमा हैन एकअर्कालाई भेटघाट गर्ने, सोधपुछ गर्ने, हामी रमाइलो गर्ने त्यो समय हामीले बितायौँ, ती पास्टरले भन्नुभयो। I thought, that's not very spiritual. अनि मैले ओ त्यो आत्मिक भएन हैन, छोटो समय आराधना वचन अनि खेल्ने गर्ने मात्रै कुराकानी गर्ने, यो आत्मिक भएन जस्तो लाग्यो मलाई। But you know, in Hong Kong, we don't need to learn to work and to study and to listen to new things. We don't need to do that. They do that. Like our work day is like 8 till 10. अब हङकङमा हैन अब यति समय काममा खटिएको हुन्छ कि 8 to 10 के भन्नु वाले 10 to 8 कि 8 to 10 जति गरे पनि 10-12 घण्टा है धेरै काम गर्ने समय हुन्छ। ले गर्दा सधैँ नयाँ कुरा सिक्ने काम गरिरहनु पनि पर्दैन हङकङमा। The phrase, you know, Americans have 9 to 5, working 9 to 5. You don't have that in Hong Kong. You have at least 8 till 6. That's normal. हङकङमा त अमेरिकामा 9 to 5 भनेको यहाँ चाहिँ 8 to 10 हैन, अलि अझै बढी समय हुँदछ खट्नुपर्ने, काम गर्नुपर्ने हङकङमा। So they needed to learn how to play. They needed to learn how to rest. कहिलेकाहीँ कामबाट हैन सिक्ने काम, सिकाउने काम हैन, बाहिरका अफिसका कामबाट ब्रेक लिएर अलिकति रेस्ट गर्न, विश्राम गर्न, मनोरञ्जन गर्न, भेटघाट गर्न पनि सिक्नुपर्ने भयो। Sometimes as leaders in church, we also need to learn how to rest, how to have fun, how to gather the church community together to play. यसले गर्दा हामीले चर्चका अगुवाहरूले पनि चर्चमा हाम्रो घर परिवारमा कहिलेकाहीँ ब्रेक लिन, रेस्ट गर्न हैन, मनोरञ्जन गर्न, अलिकति विश्राम लिन पनि हामीले सिक्नुपर्ने रहेछ। Then there's practical things to do with time management. अनि अर्को व्यवहारिक एउटा कुरा छ समयको व्यवस्थापनको कुरा पनि। So one,